यो पछिल्लो चरण झलनाथ खनाल उपचारमा रहनु हुँदाखेरि जुन प्रस्ताव नेपालमा पठाइया छ प्रचण्ड जीहरूलाई चाहिँ अन्तिम दुईटा विकल्प सहित जो पठाइया छ त्यो मान्ने कि नमान्ने भन्ने कुराको छिनोभान हुन बाँकी होला। बाबुराम भट्टराईजीले सम्भवतः उहाँ अन्तिम पात्र पनि हुनुहुन्छ होला। अब हाम्रो एयरपोर्ट मार्फत भारतीय एयर मार्सलहरू नेपालमा छिराउने निर्णय बाबुराम भट्टराईको पालामा भयो कि भएन? भारतसँग विपा गर्ने नाममा भन्दा त्यसलाई नेपाली जनताको आन्दोलनले थेग्यो जुन नियतका साथ त्यो नेपाललाई चाहिँ भुटानीकरण गर्ने अर्को योजनाका साथ तत्कालीन उहाँ प्रधानमन्त्री हुँदा के अरे अर्थमन्त्री हुँदा विपा सम्झौता गरियो। समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्डजी आज हामीसँग हुनुहुन्छ। नागरिक अनलाइन टिभीमा यहाँलाई धेरै धेरै म स्वागत गर्न चाहन्छु। जय होस्। नेपालको राजनीतिका विभिन्न पहेलीहरू विभिन्न पाटाहरू विभिन्न डाइमेन्सनहरू देखिराखिएको अवस्था छ। अब यही प्रसङ्गमा म पछिल्लो एउटा प्रकरण जोड्न चाहेँ, खास गरिकन डाक्टर बाबुराम भट्टराईजी हुन त योभन्दा अगाडि पनि झलनाथ खनालज्यू चाहिँ उपचारका लागि भनेर भारत जानुभएको थियो। अब यहाँ चाहिँ नेताहरू भारत जाने बित्तिकै चाहिँ विभिन्न हिसाबले हेरिन्छ। बाबुरामजीलाई पनि त्यस्तै एउटा रहस्यमय पात्रको रूपमा हेरिँदैछ नेपाली राजनीतिमा। के उहाँले भने जस्तो उहाँ ट्युमरको उपचारको लागि मात्रै जानुभएको कि यसमा चाहिँ अरू भनौँ न यसका पाटाहरू पनि छन्? के छ ब्रह्माण्डज्यू, ट्युमर यसलाई कसरी बुझौँ भने उहाँलाई ट्युमर शारीरिक रूपमा यदि छ भने त्यो रोगकै चाहिँ म सफल उपचार होस् कामना गर्न चाहन्छु। हजुर। तर यो देशलाई जो पहिलादेखिको अल्जाइमर रोगले गजाएर जो राखिएको छ त्यसको उपचार स्वरूप बाबुराम भट्टराईजी उहाँ राजनीतिक कोर्स करेक्सन गराउनको निमित्त जानुभएको छ। यो कुरा म कन्फिडेन्टै छु किनभने उहाँहरूका गतिविधिहरू छन् नि, उहाँहरूका स्कुलिङहरू छन्, उहाँले 10 वर्षमा गर्नुभएका, जनयुद्धको समयमा गर्नुभएका र उहाँलाई उद्धृत गरेर एसडी मुनिजीले पटक पटक भन्नुहुन्छ हजुर, यसको आधारमा भन्न सक्छौँ। र मूलत बाबुराम भट्टराई प्रधानमन्त्री भइसक्नु भएपछि र आजसम्म जो नेतृत्वको रूपमा स्थापित हुनुहुन्छ त्यो उहाँका सारा गतिविधिले त्यो बताउँछ। भनेपछि अहिले देशको यस्तो जटिल एउटा मोडमा सर्वोच्चमा चाहिँ जुन फैसलाको चाहिँ भनौँ न वेटिङमा हुनुहुन्छ दुवै पक्षहरू, यस्तो अवस्थामा उहाँको यो स्वास्थ्यको कारण देखाउँदै अर्थात् स्वास्थ्य उपचारका लागि उहाँ भारत जानु पनि संशयको दृष्टिकोणले हेरिने भयो होइन त? अब यसका राजनीतिक तानाबानाहरू छन्। अब यसको निष्कर्ष के हो भने हामीले पहिलादेखि नै भन्दै आएको आम नेपालीलाई थाहा भएको र अहिलेका राजनीतिक नेतृत्वहरूलाई पनि थाहा भएको विषय, अब त्यो भारतको नेपाल नीति कार्यान्वयनतर्फ अगाडि बढ्यो। के हो ठ्याक्कै भारतको अबको पछिल्लो करेक्ट भनौँ न यहाँले कोर्स करेक्सनको कुरा पनि गर्नुभयो, भनेपछि भारतको नयाँ कोर्स चाहिँ के हो त नेपालको, त्यो बताइदिनुहोस् न जनतालाई। यो सिमिलर चाहिँ कतापट्टिबाट दाजु भने नेपाल भारत अन्तर्गत रहने जो मुख्य सुरक्षा र पराष्ट्र नीति भारत अधीनस्थ रहने जो हो उसको घोषित नीति त्यसको चाहिँ अझ विकसित रूप भनौँ त्यो कार्यान्वयन गराउनको निमित्त चाहिँ अबको माहौल जो बनाइँदैछ त्यसको निमित्त वातावरण बनाउन जानुभयो बाबुरामजी। बाबुरामजीलाई त कतिले त प्रधानमन्त्रीको रूपमा पनि वैकल्पिक प्रधानमन्त्रीको रूपमा पनि हेरिराखेका छन् नि अबको आउने अवस्थामा, त्यो सम्भावना कति देखिन्छ किनभने त्यो कार्यान्वयन गराउनु पर्यो। भनेपछि बाबुरामजी भारतबाट फर्केर आउँदाखेरि उहाँ उपचार सँगसँगै एउटा मिसन पनि लिएर आउनुहुन्छ र त्यो सफल भएको खण्डमा भोलि देशले पाउने भावी प्रधानमन्त्रीको रूपमा डाक्टर बाबुराम भट्टराई दोस्रो चोटि चाहिँ प्रधानमन्त्रीको कार्यभार सम्हाल्न चाहिँ उहाँले पाउनुहुन्छ भन्ने हो? होइन, लाइन त्यतै उद्धृत हो। भारतको चाहिँ अब प्रो मान्छे भनौँ न हामीले प्रो भारतीय लबीका मान्छे प्रधानमन्त्री हुने हो, त्यो वातावरण निर्माण गरिँदैछ। आजको मितिमा ओली पनि त्यही लाइनमा छन् होइन त? पर्सेन्टेजको आधारमा बाबुराम भट्टराईलाई बढी, केपी शर्मा ओली आजका प्रधानमन्त्री कम हुनुहुन्छ। आजका प्रधानमन्त्रीको तयारी चाहिँ थोरै मात्रै दिएर भए नेपाल राष्ट्र बचाउँ, जति भारतले खोजेको छ जति चाहिँ उसले लाँदैछ अब सङ्घर्ष गरेर त्यति चाहिँ नदिउँ भन्ने चाहिँ प्रधानमन्त्री रहेको हामी पाउँछौँ।
ब्रह्मण्डीजी, तपाईँलाई लाग्छ कि अहिलेको यो चेतनशील समाज, नेपाली जनताको चेतनाको जुन स्तर छ, त्यो हिसाबले अझै पनि भारतले त्यो सपना देख्ला उसकै सुरक्षा नीति अन्तर्गत नेपाललाई राख्ने, कसरी त्यो सम्भव होला जस्तो लाग्छ? अहिलेका यत्र सचेत चाहिँ भनौँ न, यो चाहिँ अहिले पुस्ता छ, सचेत पुस्ताको हामीले क्याटेगोरी छुट्याएर हेर्नुपर्छ, होइन? हामीले अहिले मिडिया मार्फत प्रचार गराइरहेका सीमित जो सचेत भन्छौँ, बुद्धिजीवी भन्छौँ, हजुर, उहाँहरू अपवाद बाहेक हाम्रो लागि सचेत मान्छे होइन उहाँहरू जो अहिले हुनुहुन्छ। यद्यपि हामीले लिँदाखेरि चाहिँ म अहिले तत्काल भन्दा तराईको दुई नम्बर प्रदेश प्रमुख जसलाई बनाइयो उहाँलाई पनि त्यही भन्छु, होइन? त्यस कारण सचेत युवाहरू अधिकांश विदेशमा हुनुहुन्छ, उहाँ जसरी आउनुभयो दुई नम्बर प्रदेशमा, ओलीजीले रातारात जुन एउटा भनौँ न त्यहाँ नियुक्ति दिनुभयो नि डाक्टर राजेश झा भनौँ, उहाँलाई चाहिँ राजेश ऐराजको नामले पनि चिनिन्थ्यो पत्रकारिता जगतमा, होइन? उहाँको त्यो नियुक्ति पनि यसरी प्रायोजितै छ भन्ने हो यहाँको? बिल्कुल, हामी अहिलेको कन्डिसन अब कस्तो भएर अब कहाँ जाँदैछ भन्दा, भारतको निर्देशन बेगर यहाँ कुनै पनि राजनीतिक निर्णयहरू हुँदैन भन्ने स्थितिमा पुर्याइँदैछ, जसको निमित्त पहिलादेखि भएको थियो। त्यसकारण 7 सालपछिको भारतको नेपाल अविष्ट भनेको त्यही नै हो, थियो नै त्यही, अहिले पनि त्यही छ, मात्र यसको रूप फेरियो। सिधै नेपाललाई भुटानीकरण गर्ने जो अभ्यास हो त्यो कार्यान्वयन अहिले नहुने स्थिति देखिसकेपछि यो कोर्स करेक्सन गरेर भए पनि त्यो स्थितिमा त पुर्याउनु पर्छ, हजुर, त्यसको निमित्त वातावरण हो यिनीहरूको अल्टिमेट, हाम्रो एउटा डेस्टिनेसन उनीहरूको जो देखिन्छ त्यो भनेको त अन्तिममा सिक्किमीकरण हो, होइन? तर अहिलेलाई चाहिँ अब यस्ता यस्ता पात्रहरू राज्यका संयन्त्रमा फिट गरिसकेपछि वातावरण बनाउने, यसको एउटै उदाहरण अहिले काफी छ, हेर्नुहोस्, हजुर, तपाईँ डाक्टर राज अयराजीको उहाँको पहिलाका चाहिँ पोस्टहरू हेर्नुहोस्, हजुर, उहाँले मधेस नाम लिनुहुन्थेन, मधेस होइन तराई हो भन्नुहुन्थ्यो, हो, मातृभूमिका लागि नेपाली संस्थामा समेत उहाँहरू आबद्ध हुनुहुन्छ, त्यो संस्थाले तराई छैन के अरे मधेस छैन तराई हो भन्नुहुन्थ्यो, र मधेसीको विरुद्धमा उहाँहरूले जो नागरिकताको विरुद्धमा जो आवाजहरू बोल्नुहुन्थ्यो, आज पदभार के अरे पदभार गरेकै दिन उहाँले शिरमा देश उता मेरो मधेस भन्ने शब्द उहाँले भन्नुभयो, होइन? यसले के जनाउँछ, के जनाउँछ बताइदिनुहोस् न। मैले भनिरहेको छु नि राजनीतिक कोर्स करेक्सन मार्फत यो नेपाल भारतको एउटा प्रान्त हो भन्ने पुष्टि गर्दै हुनुहुन्छ, त्यो वातावरण तयार गरिँदैछ, त्यही नै हुँदैछ। बाबुरामजीले पनि यही खाका नै बोकेर आउनुहुन्छ भनेपछि, त्योभन्दा बाहेक अरू के? यदि बाबुराम भट्टराई अनि उहाँ नितान्त जस्तो नि हामी चाहिँ जो जो भारततिर जो ढल्किन्छन् अर्थात् उपचारका लागि जान्छन् अर्थात् त्यतापट्टि विभिन्न कारणले जान्छन् उनीहरूलाई नि जस्तो त्यो एउटा भनौँ न एउटा हेर्ने दृष्टिकोणमा एउटा चाहिँ केही न केही चाहिँ होला, केही पाकिरह्यो होला भन्ने हिसाबले लिइहालिन्छ क्या स्वाभाविक रूपमा। त्यो मानसिकता नै गलत हो कि कहिलेकाहीँ त त्यो पनि हुनसक्छ नि, होइन? उहाँ नितान्त बिरामी भएर पनि त गएको हुनसक्छ, त्यही त भने बिमारी भएर गएको भन्दा त उहाँका कर्म, हाम्रो एयरपोर्ट मार्फत भारतीय एयर मार्सलहरू नेपालमा छिराउने निर्णय बाबुराम भट्टराईको पालामा भयो कि भएन? भारतसँग विपा गर्ने नाममा भन्दा त्यसलाई नेपाली जनताको आन्दोलनले थ्याग्यो, जुन नियतका साथ त्यो नेपाललाई चाहिँ भुटानीकरण गर्ने अर्को योजनाका साथ तत्कालीन उहाँ प्रधानमन्त्री हुँदा के अरे अर्थमन्त्री हुँदा विपा सम्झौता गरियो 10 वर्षको लागि, यद्यपि त्यो कार्यान्वयनमा ल्याउन दिइएन यहाँ, हजुर, होइन? उताबाट जति पेल्छन् नेपालको चाहिँ आन्दोलनले पनि त्यति पेलिरह भन्नु पर्यो, त्यो हेरौँ। अर्को जातीय दङ्गामा फैलाउने कुराहरू हेर्नुहोस्, अर्को सङ्घीयताको प्रारूपमा बाबुराम भट्टराईको बहस हेर्नुहोस्, त्यस कारण उहाँका सम्पूर्ण कार्यहरू विवादास्पद छ त, अनि उहाँलाई हामीले राम्रो दृष्टिकोणले के हेर्ने र उहाँ पदमा नपुग्या हुनाले त्यो गर्नुभयो त्यो भन्नुभयो भन्ने पनि होइन, उहाँ देशको कार्यकारी प्रधानमन्त्री बनिसक्नु भएको मान्छे होइन, एकदम उहाँले सफेद झुट त कहाँ बोलिदिनु भएको छ भने हेर्नुहोस्, रेकर्डबाट कान्तिपुरको चाहिँ कयौँ अन्तर्वार्ताहरूमा उहाँले बोल्नु भएको छ, मासमा बोल्नु भएको छ, यो देश हाम्रो यहाँको साँचो हामीसँग रहन्छ, यो विदेशी प्रभुहरूसँग रहेछ भनेर सार्वजनिक रूपमा बोलेको कुरा अहिले उहाँले चुनौती दिनुहुन्छ, मेरो कहाँ रेकर्ड छ लेखाउनुहोस् भन्नुहुन्छ के देखाउनुहोस् भन्नुहुन्छ, जबकि त्यो डिलिट गरेर लगाइयो होला, आज कान्तिपुर मिडियामा छैन त्यो, अन्य मिडियामा छैन त्यो, एकदम। अनि उहाँ बाबुराम भट्टराईमाथि चाहिँ हामीले इमान्दारीका आँखाले चाहिँ कसरी देख्न सक्छ? जस्तो पछिल्लो समयमा बाबुरामजीले अलिकति राज संस्थालाई पनि चाहिँ त्यसमा चाहिँ इन्क्लुड भनौँ न समावेश गर्ने कुरा गरिराख्नु भएको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो यही कुरा डिजाइनै हो, डिजाइन डिजाइन भनेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र पनि त गतिलो मान्छे त होइन, उनी त प्रयोग भइसकेका पात्र हुन् उनी पनि,
उनलाई कसले प्रयोग गरे उनलाई उहाँले त जस्तो यहाँलाई भन्न चाहन्छु म यहाँ अहिलेसम्मको मान्यता चाहिँ के छ भनेदेखि पूर्व राजा ज्ञानेन्द्रले त त्यो कम्प्रोमाइज नगरेको कारणले चाहिँ उहाँ चाहिँ डिथ्रोन भन्छ नि गद्दीबाट निस्किनु पर्ने अवस्था सिर्जना भएको भनिन्छ नि त यस्तो भयो त्यो घटनाक्रमलाई हेर्दाखेरि हामीले त्यो घटनासँग जोडेर छुट्टै विश्लेषण गर्नुपर्छ होइन अहिले संक्षिप्तमा बताइदिनुहोस् न तपाईँले त्यसो त भर्खरै अहिले हाम्रो पदम ठकराठीजीको एउटा अन्तर्वार्ता हेर्न पाइयो अनलाइन टेलिभिजनमा मलाई गोली हान्न लगाउने नै ज्ञानेन्द्र हो यसको योजनाकार हो भन्ने कुरा पनि त्यो त पञ्चायतकालको कुरो थियो नि सर होइन घटनाक्रम त जोडेर हेर्नुपर्छ पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ भारतले चाहिँ जुन प्रस्ताव राखेको थियो त्यो प्रस्ताव नमानेको त हो तर घटनाक्रम त्यो ज्ञानेन्द्रको कारणले मात्र होइन नि त त्यहाँसम्म आइपुग्दाखेरि त हाम्रा चाहिँ नेपालको चाहिँ सहयोगी मित्र राष्ट्रहरू पनि थिए त्यो दबावको कारणले हो ज्ञानेन्द्रले चाहेर मात्रै होइन यद्यपि शान्तिपूर्ण तरिकामा चाहिँ उहाँले छोडेर जानुभयो नेपाल राष्ट्र कम्तीमा चाहिँ अब राष्ट्रवादी आन्दोलन अगाडि बढेको खण्डमा अहिलेसम्म भएका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्ने मुद्दा हामीले पनि अगाडि बढाएका छौँ त्यो अभियान चलेको छ त्यो परिस्थिति आउँछ त्यसको निमित्त उहाँले चाहिँ सहज वातावरण बनाइदिनु भएको हो त्यसकारण पूर्व राजा ज्ञानेन्द्रले पनि मलाई लाग्छ राजनीतिक कोर्स करेक्सन गराउने भनेको त भारतले निर्देशन जे जे दियो त्यो त्यो बाबुराम भट्टराईले मानियो त्यही अन्तर्गतको चाहिँ बाबुराम भट्टराको यो बनाइयो भनेपछि जुन हिसाबले बाबुरामजीले राजसंस्थाको कुरा निकालिराख्नु भएको छ त्यो पनि त्यहीँ गएर जोडिन्छ त्यहीँ गएर जोडिन्छ किनभने यहाँको कम्तीमा होला उनीहरूको डिजाइन अहिले एउटा कुरा ब्रह्माण्डजी अब जुन तपाईँ र म अहिले कुराकानी गर्दै गर्दा देशको अवस्था कस्तो छ भनेदेखि सर्वोच्चमा चाहिँ संसद विघटनको पक्षमा विपक्षमा एमिकस क्युरी सबैको बस सिद्धेर अब फैसला कुरिराखेको अवस्था छ चाँडै त्यो फैसला आउँदैछ के लाग्छ तपाईँलाई फैसला लगभग पुनर्स्थापनाकै तिर चाहिँ आउला भनेर मान्छेले अपेक्षा गरिराखेका छन् ओलीको भविष्य के हुन्छ त्यो पछाडि त्यो बताइदिनुहोस् होइन ओली केपी शर्मा ओलीज्यू व्यक्तिको कुरा नगरौँ प्रधानमन्त्रीको कुराकानी गरौँ अहिलेसम्म हामी उहाँलाई चाहिँ यहाँ जुन उहाँले चाहिँ निर्णयहरू गर्दै आउनु भएको छ अहिलेका कार्यकारी प्रमुखले गलत निर्णय छैन होइन हजुर बचाउनको लागि गरिरहनु भएको छ कम क्षतिपूर्वक चाहिँ यो राज्य सत्तालाई अगाडि बढौँ भनेर जो कोसिस गरिरहनु भएको छ यसलाई धक्का दिने काम गरिँदैछ र मलाई जहाँसम्म लाग्छ अदालत स्वतन्त्र न्यायपालिका भए पनि सेटिङ जो पछिल्लो चरण झलनाथ खनाल उपचारमा रहनु हुँदाखेरि जुन प्रस्ताव नेपालमा पठाइया छ प्रचण्डजीहरूलाई चाहिँ अन्तिम दुईटा विकल्पसहित जो पठाइया छ त्यो मान्ने कि नमान्ने भन्ने कुराको छिनोभान हुन बाँकी होला बाबुराम भट्टराईजी अहिले सम्भवतः उहाँ अन्तिम पात्र पनि हुनुहुन्छ होला अब किन प्रचण्ड गइसक्नुभयो दुईटा विकल्प झन् दुईटा विकल्प जो भारतले प्रस्ताव गरेको भन्ने कुरा आएछ त्यो कुरामा सहमत हुने कि नहुने त्यो अहिले भन्न सकिया छैन त्यसको चाहिँ रूप भनेको अब अदालतको निर्णयसम्म आउँदाखेरि थाहा हुन्छ र यसको समग्र निचोड के हो भने नेपालले भारतलाई चाहिँ अब छोडेर यहाँ स्वतन्त्रतापूर्वक राजनीतिक निर्णय हामी गर्छौँ भन्ने स्थिति नल्याउनु चाहे पूर्व राजा ज्ञानेन्द्रको कुरा होस् चाहे चाहिँ पूर्व राजा ज्ञानेन्द्र प्रचण्ड यी सबै मिलुन् त्यो हो तर प्रधानमन्त्री अहिलेका कार्यकारी प्रधानमन्त्रीले कोसिस गरिरहनु भएको छ छिमेकी राष्ट्र हाम्रो यता उत्तरी राष्ट्र चीनले पनि भरमजदुर कोसिस गरेका छ त्यो बल पुग्छ कि पुग्दैन भन्नेसँग चाहिँ त्यसको मापन हुन्छ हामीले तर अहिले जस्तरी चाहिँ तपाईँको चाहिँ फैसला भनौँ न बहसहरू भए त्यहाँ चाहिँ वकिलहरूको जुन किसिमको चाहिँ भनौँ न उहाँले चाहिँ बहस गर्नुभयो र जुन किसिमको चाहिँ कुराहरू आइराखेका छन् खास गरिकन स्वतन्त्र पक्ष विपक्ष भन्दा पनि एमिकस क्युरी जुन चाहिँ बारबाट चाहिँ छानिएका पाँचजना चाहिँ वकिलहरू थिए उहाँहरूमध्ये पनि चार एकको अवस्था थियो भनेपछि लगभग र नागरिक समाज सडकमा देखिराख्नु भएको छ राजनीतिक पार्टी स्वतन्त्र व्यक्तिहरू पूर्व न्यायाधीशहरू सबै नै चाहिँ यो विघटनको चाहिँ विपक्षमा भएको अवस्थामा लगभग अदालतलाई पनि त त्यो एउटा भनौँ न मानसिक दबाब पनि होला नैतिक दबाब पनि होला नि होइन र हामीले राष्ट्र हेर्नुपर्छ पहिला जो एमिकस क्युरी मार्फतका पाँचजना न्यायाधीश के अरे हाम्रो अधिवक्ताज्यूहरूले चारजनाको एकमत आयो भन्ने कुरा जो छ त्यो उहाँहरूको धर्म हो त्यो पेसागत धर्म हो नि होइन अनि जे देख्यो त्यो बोल्नु भयो नि ठिक हो त्यो संविधानको अर्थले त्यो ठिक हो त संविधानको व्याख्या गर्ने हो त्यो संविधान त हामी राजनीतिक नेतृत्वले बनाइदिएका हौ नि यो संविधान अहिलेका स्थापित राजनीतिक नेतृत्व उहाँहरूले बनाएको होइन एक्ज्याक्टली यो नेपालको पक्षमा नेपालको संविधान होइन भनेर आन्दोलन अहिलेसम्म चलिरहेको होइन छिमेकी राष्ट्रले पनि त्यही कुरा गरेको हो नाकाबन्दी नै लगाएको हो यता उत्तरी चीनले पनि त्यही नै भनेको हो
होइन घोषित रूपमा चाहिँ यो संविधान हामी मान्दैनौ तिमीहरूको देशको त भन्न मिलेन, तर नेपाल जसरी चाहिँ अहिले लकमा फस्यो, अघोषित नाकाबन्दी जो चीनले लगाइरहेको छ, भारतले लगाइरहेको छ र नेतृत्वहरूलाई दबाब दिइरहेको छ ऊ अनुकूल हुनको निमित्त, यो दुईटा छिमेकी राष्ट्रको प्रतिकूल हुन नदिने गरेको जो एउटा परिवेश बनाइँदैछ त्यसमा चाहिँ अलिकति अग्रगामी पहल कदमी भारतको भाषा यसले के जनाउँछ त भन्दा यो संविधान नेपाल विपरीतको संविधान हो। त्यसकारण हामीले प्रधानमन्त्रीले भन्नुभएको कुरा चाहिँ कहाँ याद गरौँ भने पछिल्लो चरण चाहिँ राष्ट्रिय सभाको अन्तिम सम्बोधनमा उहाँले एक घन्टाको भाषणमा जो यो राजनीतिक निर्णय हो भनिदिनु भएको छ, त्यो राजनीतिक निर्णयलाई हामीले आधार मान्ने कि संविधानको व्याख्या अनुसार एमिकस क्युरी अन्तर त्यो उहाँहरूले चाहिँ जो सुझाव दिनुभएको छ उहाँहरूको कुरा मान्ने भन्दा यो अधिवक्ता ज्यूहरूले संविधानलाई पढेर दिने कुरा त्यही नै हो। तर यहाँ निर्णायक यो संविधान होइन, प्रश्न कहाँ हो भने त्यहाँ हाम्रो चण्डेश्वर श्रेष्ठ सरले भन्नुभएको कुरा पनि त आयो, यसलाई चाहिँ हामीले संशोधन गरेर यसरी बुझ्यौँ। उहाँले के भन्नुभएको छ भने त्यो बाहिर आयो अनुसार यो संविधान हुबहु कार्यान्वयन गर्न सकिन्छ, नेपाललाई अहिले आगामी नेपाल नेपाललाई निकास दिन्छ, समृद्ध नेपाल सुखी नेपाल सुखी नेपाली हामीले चाहिँ पाउन सक्छौँ भने संसद पुनः स्थापना गरौँ, संवैधानिक पनि हुन्छ। होइन यो संविधान कार्यान्वयन गर्न आवश्यक छैन, यसले नेपाललाई सिद्ध्याउँछ भन्ने हो भने असंवैधानिक कदम भए पनि प्रधानमन्त्रीको चाहिँ विघटनकै निर्णय ठिक, यसलाई सबर गरेर जाउँ भनेर जो कुरा भनिदिनु भएको छ एक्ज्याक्टै नै हो। त्यसो हो भनेदेखि जस्तो समयभन्दा अगाडि चुनाव गरेर होइन नेपाली जनताले पाँच वर्षको लागि स्पष्ट म्यान्डेट दिइसकेको अवस्थामा आन्तरिक किचलोलाई कारण देखाउँदै भनौँ न यसरी चुनाव झन्नै झन्नै दुई वर्ष अगाडि नै चुनावमा गएर डेढ वर्ष अगाडि नै चुनावमा गएर जनतालाई देशलाई अरबौँ रुपियाँ चाहिँ ऋण बोकाउने त्यसको जिम्मेवारी चाहिँ किन नलिने त ओलीजीले? यो ओलीजीले लिने होइन, यसको जिम्मेवारी राज्यले लिनुपर्छ होइन। हामीले ऋण त थपियो नि नेपाली जनताको प्रत्येकको भनौँ न टाउकोमा त्यो थपिएन, हामीले यसरी हेर्नुपर्छ त्यसलाई तुलनात्मक रूपमा चाहिँ हामीले व्याख्या गर्नुपर्छ। हामीले योभन्दा पहिला पनि बहस गरेको जस्तो लाग्छ नेपाल बनेकै छैन त्यसकारण बिग्रिया होइन। हामीले के बुझ्नु पर्यो भने यो संविधान पाइसकेपछि नेपाल पूर्ण भयो, नेपाली जनताको संविधान भयो र चाहिँ स्थायी सरकार हामीले दिनुपर्छ भनेर त्यो संविधानले चाहिँ परिकल्पना गरे अनुसार नेपाली जनताको संविधान अनुसार अगाडि बढेको भए यो चुनावको कुरो दिएको पाँच वर्ष म्यान्डेटभन्दा अगाडि चुनाव गर्नु घात हुन्थ्यो। यहाँ त कस्तो भयो भने अनि एउटा घरमा आगो बलिरहेको छ मान्छे बाँच्नु पऱ्यो नि पहिला, होइन घरको चाहिँ भर्याङबाटै ओर्लिनुपर्छ ढोकाबाटै ओर्लिनुपर्छ भन्ने जस्तो कुरा यो भयो। त्यसकारण घरमा आगो लागिसकेपछि कुनै कारणले एक्सिडेन्टले आगो लाग्ने हो नि, घरमा आगो लागिसकेपछि त पहिला ज्यान बचाउनको लागि धुरीबाटै हाम फाल्नुपर्ने हो कि कौसीबाटै हाम फाल्नुपर्ने हो कि झ्यालै फुटाएर चाहिँ हाम फाल्नुपर्ने हो कि त्यो हाम फाल्नुपर्ने त्यो नियमसङ्गत भएन भन्ने तर्क राजनीतिमा लागु हुँदैन। त्यसकारण प्रधानमन्त्रीको कदम यो कार्यकारी प्रमुखको कदम हो, यो नेपाल सरकारको प्रमुखको चाहिँ यो कदम हो, यो राजनीतिक निर्णयको रूपमा हामीले लिनुपर्छ। यो नेपालको पक्षमा छ कि छैन भन्ने कुरासँग जोडेर हेर्नुपर्छ हामीले। हजुर, प्रधानमन्त्रीले लिनुभएको निर्णय यो आगामी नेपालको पक्षमा छ कि छैन हजुर प्रश्न त्यही हो। अर्को प्रश्न यो संविधान हुबहु कार्यान्वयन हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्दा नि यो गर्नु पर्छ कि पर्दैन प्रश्न यहाँ हो, त्यताबाट दाजेर हेर्नुपर्छ हामीले। तर ओलीजी सर्वोच्चको जुन फैसला नजिकिँदै गर्दाखेरि उहाँ आत्तिएको जस्तो होइन, अदालतले चाहिँ विपक्षमा उहाँको कदमको विपक्षमा फैसला गर्यो भने म सडकमा आउँछु हामी सडकमा आउँछौँ हामी आन्दोलन गर्छौँ भन्न थाल्नु पनि, उहाँको मानसिकता हेर्दा त लगभग उहाँ पराजित मानसिकतामा नै देखिराख्नु भएको छ होइन। हामीले त्यताबाट चाहिँ अनुमान गर्दैनौँ, हामी सार्वजनिक रूपमा बोल्नु भने ठिक हो, हामी यो देशको मूलधारको राजनीति गर्नेतर्फ उन्मुख छौँ। तपाईँको अनुभव अनुमान भन्दा पनि तपाईँलाई जे लागेको भन्दा पनि वास्तविक फ्याक्ट त भन्नु पर्यो नि त, त्यही त फ्याक्टकै कुरा गर्दैछु नि। हाम्रो पार्टी नेपालले अहिलेसम्मका सम्पूर्ण नेतृत्वहरू फेर्नुपर्छ, अहिलेसम्मका सम्पूर्ण राजनीतिक पार्टीहरू फेर्नुपर्छ र मूलधारको राजनीति हाम्रो पार्टी नेपालले राष्ट्रिय नीति सहितको गर्नुपर्छ, यसको निमित्त अहिलेसम्मका सम्पूर्णले सिद्ध्याउनुपर्छ भने जो नीति बोक्यो त्यही अन्तर्गत हामीले चाहिँ 46 परिवर्तन मदन भण्डारी हत्याकाण्डको प्रतिवेदन समेत बाहिर ल्याइदियौँ, दर हत्याकाण्डको कुराहरू गऱ्यौँ होइन, यो एउटा नीति हो नि। हत्याकाण्डलाई नि किन समात्नुहुन्छ? अब अपराधै अपराध गरेर अगाडि आएको छ नि त। त्यसकारण हामीले अहिले प्रधानमन्त्री तपाईँले भन्नुभएको प्रश्नको उत्तर के हो भने प्रधानमन्त्री यो देशको कार्यकारी प्रधानमन्त्री उहाँका विषयलाई हामी चाहिँ रणनीतिक रूपमा लिन्छौँ है,
यति कुरा हो हामी अहिलेसम्म कन्फिडेन्ट कहाँ छौँ भने अहिलेका कार्यकारी प्रधानमन्त्रीको पकडबाट बाहिर यो देश जान सक्दैन। छिमेकी राष्ट्र चीन उसको जो सद्भाव छ यो देश त्योभन्दा बाहिर जान सक्दैन। त्यसकारण विराटनगरमा जो उहाँले सम्बोधन गर्नु पऱ्यो यहाँ बाहिर जुन एउटा हुइम फैलाइएको छ हजुर त्यो हुइम भनेको त अब मिडिया मार्फत फैलाउन लगाइएको पनि हुनसक्छ। भनेपछि ओलीजीको पकडबाट देश बाहिर जाँदैन भनेपछि अब भोलि अदालतको फैसला कुन कतातिर आउला त्यो अलग कुरो हो। जतातिर आए पनि ओलीजी सत्ताबाट निस्किनुहुन्न भन्नु खोज्नु भयो तपाईँले जाँदैन। सैन्य रणनीति के हो? चीनले आफ्नो समकक्षी नेपालको चाहिँ राष्ट्रपतिलाई किन मानेछ? हामीले केही पहिला पनि विश्लेषण गऱ्यौँ नि, चिनिया रक्षा मन्त्रीले आफ्नो समकक्षी नेपाली सेनाका प्रमुखलाई किन मानेको? हामीले त्यो त सैन्य रणनीतिको अर्थ यहाँ आएर जोड्नुपर्छ। त्यसकारण मानौँ कुनै कारणवश हामी त एक पर्सेन्ट पनि देख्दैनौँ अदालतबाट चाहिँ प्रधानमन्त्रीको कदमलाई चाहिँ असहयोग हुन्छ, नेपालका कार्यकारी प्रमुखको कदमलाई असहयोग गर्छ अदालतले भन्ने हामी एक पर्सेन्ट पनि कल्पना गर्दैनौँ। त्यो भनेको चाहिँ नेपाल अब पश्चिमाहरूको लाइनबाट अगाडि बढ्नै सक्दैन भन्ने कुरा हो। यसका विकल्पहरू अन्तिममा सैन्य रणनीतिसँग जोडिन्छ। यो भनेपछि अरू कुरा मैले किन भनिरहनु पर्यो? ओलीजीले वैशाख 17 चुनाव पनि गराउँदैनन्, यसमा चाहिँ ढुक्क हुनुहुन्छ नि तपाईँ होइन? हामी ढुक्क छौँ। उहाँले के गराउनुहुन्छ त? चुनाव गराउनुहुन्छ। कहिले गराउनुहुन्छ? उहाँले बोले उपयुक्त समयमा गराउनुहुन्छ नि। त्यो उपयुक्त समय भन्नाले कहिले? फेरि त्यो त यसको त कुनै डेडलाइन छैन हुनुभयो। अब उपयुक्त समय भनेको नेपालीले यो आफ्नो संविधान पुनर्लेखन गर्ने वातावरण निर्माण गरिसकेपछि नेपालका सुरक्षा निकायहरूले पनि त्यसलाई सपोर्ट गर्छन्, त्यसपछि उपयुक्त समयमा चुनाव गराउन। मैले यसरी बुझ्दा हुन्छ तपाईँले भने जस्तो जस्तो भोलि चाहिँ ओलीजीको कदमलाई तलमाथि अदालतबाट भन्यो भने उहाँले सैनिक सहयोग लिएर अर्थात् सुरक्षाकर्मी सुरक्षा निकायको सहयोग लिएर शासन फेरि कन्ट्रोलमा लिनुहुन्छ, त्यो पछाडि जे पनि हुनसक्छ होइन ओलीजीको? होइन, इनकेस संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री पनि त काम चलाउ हुनुहुन्छ होइन त? भयो भने त प्रधानमन्त्री पनि त संसद अन्तर्गतको हुनुहुन्न नि। हजुर, त्यो घटनाक्रम हुने बित्तिकै हाम्रो संविधानमा एउटा प्रावधान छ, अधिकार प्रत्यायोजन राष्ट्रपतिज्यूलाई गर्नुहुन्छ, नेपालमा राष्ट्रपति शासन लागू भएर जान्छ। सेना उदाहरणको रूपमा अहिले हामीले म्यानमारलाई लिन सक्छौँ, सेना सक्रिय। नेपाल नेपाली जनताभन्दा विपरीतबाट चल्नै सक्दैन, फ्याक्ट त्यो हो। जति चल्यो चल्यो, त्यसकारण प्रचण्डजीहरूलाई अन्तिम पटक माफ माग्नुहोस्। तपाईँलाई दुईटा विकल्प भनेर भारतले समेत सुझाव दिएको छ, कि माफ माग्ने कि जेलमा जाने, होइन विकल्पै छैन। हजुर, प्रचण्डजीहरूको विकल्प के छ त? नेपाली जनता उहाँले शासन गर्दै नेपाली जनतालाई होला नि, नेपालमाथि नै होला नि त प्रचण्डजीहरूले, होइन? त्यसकारण उहाँहरूको अपमान नगरिदिन फेरि यति भनिरहँदा, प्रचण्डजीहरूको योजना सफल भइसक्यो 62-63 पछि। अब उहाँहरू फेज आउट हुनुभयो, उहाँहरू राजनीतिक सल्लाहकार भएर कुनै पनि पार्टीको देशको अभिभावक भएर उहाँ लगायत पूर्व राजा ज्ञानेन्द्र लगायत अग्रज नेतृत्वहरू अहिलेका केपी शर्मा ओलीज्यूहरू पनि अब राजनीतिक सल्लाहकारको रूपमा बस्नु पर्छ। यो एउटा आगामी सहज बाटो हो, नेपाली जनताको चाहना पनि हो। तर प्रचण्डको मुद्दामा यो देश अगाडि बढ्ने, प्रचण्ड भनेको पुष्पकमल दाहाल प्रचण्ड भनिनँ मैले, त्यो आन्दोलन प्रचण्ड पथ भन्नुपर्छ यहाँ। प्रचण्ड पथको परिभाषा अर्कोतिर छ, भइसक्यो नि सर, त्यो विसर्जन भइसकेको कुरो हो नि। कुन प्रचण्ड पथ? यो विसर्जन भएको जस्तो बनाइएको हो, अनुमान गर्नुहोस्। अहिलेका गृहमन्त्रीज्यू प्रचण्ड पथको लाइनबाट बाहिर हुनुहुन्न, अहिलेका चाहिँ हाम्रा खानेपानी मन्त्री मणि थापाज्यू प्रचण्ड पथको लाइनबाट बाहिर हुनुहुन्छ भन्ने हामी मान्दैनौँ। लेखराज भट्टज्यू प्रचण्ड पथको लाइन बाहिर हुनुहुन्छ भन्ने हामी मान्दैनौँ। विप्लवजी वैद्यजी लगायत यसको लागि त एउटै शब्द काफी छ नि। प्रचण्डजीले त्योभन्दा पहिला पटक पटक भन्नुभएको कुरा, सरकार सदन र सडक, के अरे सरकार सडक र चाहिँ हाम्रो जनयुद्धको चाहिँ जङ्गलको मोर्चा सङ्घर्षको मोर्चा त्यो समायोजन गर्छौँ हामी। अब हाम्रो राजनीतिक कार्यक्षेत्रतातिर उन्मुख हो भन्ने कुरा प्रचण्डले चाहिँ पटक पटक भन्नुभएको कुरा हामी बिर्सिनु हुन्छ र?
हुन्छ ब्रह्माण्डज्यू, अमूल्य समय दिनुभयो यहाँको गहन विचार र विश्लेषणका लागि। पुनः एकपटक म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, तपाईँलाई पनि मैले फेरि पनि धन्यवाद दिनुपर्छ। हाम्रो पार्टी नेपालका विषयहरूलाई र राजनीतिक समसामयिक जे घटनाक्रमहरू छन् हाम्रो पार्टी नेपालको दृष्टिकोणलाई पटक पटक राख्ने अवसर दिनुभएको छ। आम सर्वसाधारणसँग चाहिँ अन्तर्क्रिया प्रतिक्रिया होइन सम्पूर्ण चाहिँ हामीले लिन पाएका छौँ। यसको निमित्त चाहिँ नागरिक अनलाइन टेलिभिजन र तपाईँ अर्जुनजीलाई पनि धन्यवाद।